सम्पूर्ण दर्शक श्रोता वृन्दहरूमा मेरो कोटि कोटि प्रणाम। त दर्शकवृन्द, सदा चाहिँ आध्यात्मिक चर्चाको प्रसङ्गमा यहाँहरूलाई मैले पुरुषोत्तम मास सम्बन्धीका केही रोचक तथ्य र कथा प्रसङ्गहरू प्रस्तुत गर्ने गरेको छु। त दर्शकवृन्द, हामी यो पुरुषोत्तम मासकै कथा प्रसङ्गको चर्चामा रहेका छौँ। हामी प्रार्थना गर्छौँ भगवान नारायणको। त्यसपछि हामी यो पुरुषोत्तम मास सम्बन्धीको कथा प्रसङ्ग तेस्रो भाग प्रस्तुत हुनेछ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविरध्यानगम्यं वन्दे विष्णुं भवयहरं सर्वलोकैकनाथम्। ओम पुरुषोत्तमाय नमः। त दर्शकवृन्द, हामी यो पुरुषोत्तम मासको कथा प्रसङ्ग चर्चा गर्दैछौँ। यहाँहरूले अघिल्लो भागमा, भाग 2 मा गोपिनीहरूको झुण्डका बीचमा रहनुभएका भगवान पुरुषोत्तमलाई वैकुण्ठबाट भगवान नारायणले अधिमासलाई लिएर जानुभयो र अधिमासका सम्पूर्ण दुःखहरू निवेदन गरेपछि अधिमासलाई पुरुषोत्तमको मान्यता प्रदान गर्नुभएको छ साक्षात् भगवान पुरुषोत्तमले, भगवान श्रीकृष्णले। त्यसपछि पुरुषोत्तमको सबैभन्दा उत्तम महिनाको मान्यता प्राप्त गरेर भगवान नारायणसँग त्यो अधिमास अथवा मलमास वैकुण्ठ फर्कियो। यता वैकुण्ठमा जब मलमासले सबैभन्दा उत्तम महिनाको मान्यता प्राप्त गरेपछि जब भगवान नारायणकै समीपमा रहन लाग्यो, बडा उत्तम महिना भएर, उत्तम मास र उत्तम साहित भएर अथवा उत्तम पवित्र समय भएर, त यसै सन्दर्भमा भगवान नारायणले नारदजीलाई श्रवण गराउनु भएको कथा प्रसङ्ग रहेको छ। नारदजीले भन्नुभयो, प्रभु भक्ति, पुरुषोत्तम भगवानको भक्ति कसरी प्रकट हुन्छ अथवा उहाँद्वारा के प्रेरित छन्। त त्यसै सन्दर्भमा भगवान नारायणले बताउनु भएको छ। यता भगवान श्रीकृष्णले जब अधिमासलाई लिएर भगवान नारायण विदा हुनुभयो, त्यसपछि अर्जुन अनि द्रौपदीतर्फ सङ्केत गर्दै भन्न लाग्नुभयो, हे अर्जुन, हे पाण्डवहरू, तपाईँहरू जङ्गलमा रहँदा यो पुरुषोत्तम महिनाको ख्यालै गर्नु भएन, कहिले आयो कहिले गयो वास्तै गर्नु भएन। तपाईँहरूलाई त कर्ण, युधिष्ठिर अथवा युधिष्ठिर जस्ता धर्मभीरुहरूलाई पनि महाभारतको अत्यन्त कुलङ्गार पात्र मानिने दुर्योधन र कर्ण जस्ता लडाकुहरूको डरले गर्दा यो पुरुषोत्तम महिना कहिले आयो कहिले गयो, कहिले उपवास बस्नुपर्ने, कहिले व्रत गर्नुपर्ने, कहिले पाठ पूजा र भगवानको ध्यान धारणा भक्ति गर्नुपर्ने, यी कुराहरू कुनै ध्यान रहेन। त्यसैले महाराज युधिष्ठिर जब यस्ता पक्षबाट यो मलमासले पुरुषोत्तमको मान्यता प्राप्त गरेर वैकुण्ठ प्रस्थान गर्यो भगवान नारायणसँग र वैकुण्ठमा गएर आनन्दपूर्वक रहन लाग्यो। यता भगवान नारायण बताउनुहुन्छ नारदजीलाई द्रौपदीको पूर्व जन्मको कथा प्रसङ्ग श्रवण गराउनु भएको छ। द्रौपदी पूर्व जन्ममा मेधा ऋषिकी छोरी थिइन्। यसरी आफ्ना पिताजीसँग बाल्यकालमा रहँदा बस्दा उनी कुमारी छँदैखेरि उनकी आमाको काल संयोग, दैव संयोग निधन भयो। अब बिचरा आफ्ना पिताजीसँग ती द्रौपदी रहन लागिन्, पिताजीकै काखमा हुर्किन्। उनको लाला बाला बाल्य उमेर सबै द्रौपदीको आफ्ना पिता मेधा ऋषिकै साथमा हुर्कियो। त दर्शकवृन्द, द्रौपदीको पूर्व जन्मको कथा प्रसङ्ग छ यहाँ। पूर्व जन्ममा उनी मेधा ऋषिकी छोरी थिइन्। यसो हुँदाहुँदै उनी हुर्कँदै गइन्। साथीहरूका साथमा उनी खेल्न लागिन्, घुम्न लागिन्। अनि बिस्तारै बिस्तारै उनको बाल्य अवस्थाबाट यौवन अवस्थामा उनी प्रवेश गर्न लागिन्। आफ्ना साथी सङ्गीहरूका साथ सबैले भन्छन्, के भन्छन् त, मेरो त विवाह भयो, स्वामीजीले यस्तो प्रेम गर्नुहुन्छ, उस्तो प्रेम गर्नुहुन्छ, गाउँघर सखा साथीहरू यस्ता छन् उस्ता छन्, सबैले आफ्ना पतिका कुरा गर्छन्। उनको भने विवाह भएको छैन, यौवनले भरिपूर्ण 32 लक्षणले युक्त भएकी ती कुमारी छिन्, मेधा ऋषिकी छोरी। उनलाई पनि इच्छा लाग्यो गृहस्थ जीवन बिताउन।
कोही माग्न आउला कि भन्ने आशा उनले पनि गर्न लागिन्। कसैसँग मेरो सुन्दर वरसँग मेरो पनि विवाह भए, मेरो पनि गृहस्थी जन्म रहने थियो, छोराछोरी जन्मने थिए, नाति नातिना हुने थिए, अरू साथीहरूले कुरा गरे जस्तै मेरो पनि जीवन चल्ने थियो, कति सुखमय जीवन हुने थियो। यिनी कल्पना गर्दा गर्दै उनको आधा उमेर बित्यो, तर कसैसँग विवाह भएन। यता उनका पिता मेधा ऋषि पनि आफ्नी छोरी अत्यन्त सुशील कन्याको लागि उपयुक्त वर खोज्दा खोज्दै चारतिर भौतारिन लागे। कतै वर पाउन पनि सकेनन्, आफ्नी छोरीको कन्यादान गर्न पनि सकेनन्। यसरी आफ्नी छोरीको कन्यादान गर्न नसकेको पीरले उनी बडा पीडित हुँदै हुँदै अत्यन्त जोरले कम्पित भए झैँ रोगी जस्तो बने। बडा चिन्तित भएर पीडित भएर लछारिँदै पछारिँदै उनी आफ्नो आश्रममा फर्किए। उनीभित्र असङ्ख्य पीडा छ, आफूले कन्यादान गर्न नसकेको। यसो हुँदाहुँदै उनको प्राण पखेरु उड्ला जस्तो गर्यो। हत्तरपत्त छोरीले यसो काखमा राखिन् र पिताजीलाई भन्न लागिन्, हे पिताजी, मलाई बाल्यकालमै मेरी माताजीले पनि छोडेर जानुभयो। हजुर पनि यस्तो अवस्थामा हुनुहुन्छ, मेरो कुन गति होला? मलाई कसको काखमा सुम्पिएर आज जान खोज्दै हुनुहुन्छ? यसो गर्न पाउनुहुन्न भनेर यता छोरीले पनि बडा आलाप बिलाप गर्न लागिन्, रुन लागिन्, कराउन लागिन्। तर दैवको गति कसले रोक्न सक्छ र? यसो हुँदाहुँदै प्राण पखेरु उड्ने अवस्थामा मेधा ऋषि पनि बडा तपस्वी हुनुहुन्थ्यो। तपस्याको तेज र पुण्यव्रत कमाएर प्रशस्त उहाँले पछिको लागि साँचेर राख्नु भएको थियो। त्यही पुण्यले गर्दा अन्तिम अवस्थामा पनि, प्राण जाने अवस्थामा पनि हरिको स्मरण आएको हुनाले हे नारायण, हे नारायण, हे हरि, हे गोविन्द, हे मुकुन्द, हे भगवान, यसरी मेधा ऋषिले पनि चिन्तन गर्दा गर्दै सम्झँदा सम्झँदै यता भगवान नारायणका पार्षदहरू मेधा ऋषिको प्राण पखेरु उड्ने स्थलमा आइपुगे। काखमा बोकिएकी छँदी छोरी रुन लागिन्, आफ्ना पितालाई काखमा राखेकी छन्, रुँदा छिन्। यस्तै अवस्थामा आफ्ना पिताजीको प्राण पखेरु उड्यो। त्यो प्रेतात्मा उडेर तिनै भगवान हरिका नारायणका पार्षदहरूका हातमा बसेर सर्लक्क वैकुण्ठतर्फ प्रस्थान गर्यो आफ्ना पिताजीको त्यो प्रेतात्मा। अब यता छोरी आलाप बिलाप गर्दै सबै चारचौरा जङ्गल नै थर्काउँदै रुन लागिन्, कराउन लागिन्, भन्न लागिन्, हे पिताजी, मलाई छोडेर नजानुहोस्। माताजीले पनि बाल्य अवस्थामै छोडेर जानुभयो। मेरो विवाह पनि भएको छैन, कुनै केटा मलाई माग्न पनि आउँदैन, मेरा लागि कुनै उपयुक्त वर पनि आएन। म चाहिँ कति अभागिनी रहेछु। यस्तो अभागिनी एक्लै र टुहुरी बनेर जन्मिएर जीवन बिताउनु भन्दा त मेरो पनि प्राण पखेरु पिताजीसँगै उडेको भए हुने थियो। यसरी अनेक किसिमका आलाप बिलाप गरिरहन लागिन्। यसरी रुँदै कराउँदै जङ्गलमा अनेक किसिमका आलाप बिलाप गरेको सुनेर वरिपरि तपस्यामा रहेका ऋषि ब्राह्मणहरूले सुने। कहाँ के भएछ भनेर यसो विचार गरेर आउँदा त आफ्नो काखमा राखेर आफ्ना पिताजीको सबमाथि उनी रोइरहेकी छिन्, कराइरहेकी छिन्, बडा आलाप बिलाप गरिरहेकी छिन्। यस्तो दृश्य देखेर ती सारा ऋषि ब्राह्मणहरूले सम्झाइ बुझाइकन ती ऋषिको बडा आनन्दपूर्वक दाह संस्कार गराइदिए। अन्त्यमा दाह संस्कार गरेपछि तिनीहरू आफ्ना आफ्ना आश्रमतर्फ फर्किए। यता छोरीले भने आफ्ना मेधा ऋषिको अन्तिम और्धदेही क्रिया, दशगात्रादि काज क्रिया छोराहरू, बन्धु बान्धव अरू कोही पनि नभएको हुनाले छोरीले नै आफ्ना पिताको काज क्रिया गरिन सकिन्। जसो तसो आफ्ना पिताजीको दशगात्रादि कर्म सम्पूर्ण सकिन्, काजक्रिया सकिन्। त्यसपछि एक्लै महसुस गर्दै यसरी नै रुँदै कराउँदै आलाप बिलाप गर्दै मलाई चाहिँ जीवनमा कोही विवाह गर्न भनेर वर पनि आउँदैन। आमाले पनि बाल्य अवस्थामा छोडेर गइन्, पिताजीले पनि छोडेर जानुभयो। यस्तो दुर्भाग्य कसैको जीवनमा नहोस्। यसरी आलाप बिलाप गर्दै जङ्गलमा तपस्या गरेर बसेकी थिइन्। प्राण पनि त्यागिदिनु पर्यो भन्ने उनी सोच्दै थिइन्, कल्पना गर्दै थिइन्, म बाँचेर बाँच्नुको अर्थ के रह्यो र, बरु जीवन नै त्याग्नु पर्यो भन्ने यस्तो कल्पना गरेर तपस्यामा आफ्ना पिताजीको काजक्रिया सकेर जङ्गलमा बसेकी थिइन्। त्यति बेलै दुर्वासा ऋषि आइपुग्नुभयो। दर्शकवृन्द, दुर्वासा ऋषि बडा सबैभन्दा रिसा ऋषिको रूपमा चिनिनुहुन्छ। सानो तिनो त्रुटि र गल्तीलाई पनि तुरुन्तै रिसाएर श्राप दिनुहुन्छ।
यसरी दुर्वासा ऋषि आफ्ना अगाडि आइपुगेको देखेर दुर्वासाको बानी बेहोरा सबै ती कुमारीलाई थाहा थियो। त्यसपछि बडा आरामपूर्वक दुर्वासा ऋषि नरिसाउने गरी बडा खुसीपूर्वक आरामपूर्वक उनले आफ्नो आश्रममा लगिन्। पाद्य अर्घ्य आचमनियम गराएर बडा सम्मानपूर्वक भक्तिपूर्वक हे ऋषिवर, साक्षात् परमेश्वर ईश्वर महादेव हजुर नै हुनुहुन्छ। अब त मेरा दुःखका दिनहरू जान्छन् होला, हजुरको साक्षात् दर्शन मैले प्राप्त गरेँ भनेर यसरी कुमारीले जब दुर्वासा ऋषिको सेवा गर्न लागिन्, यस्तो सेवा गरेको देखेर दुर्वासा ऋषि केही खुसी हुनुभयो र विचार गर्नुभयो। भन्न लाग्नुभयो, हे कुमारी, अब तिम्री आमाले पनि मेरो अत्यन्त सेवा गरेको हुनाले मैले तिम्री आमालाई बाल्य अवस्थामै त्रिदशा कर्षिणी विद्या अथवा सम्पूर्ण देवी देवताहरूलाई खिचेर आफ्ना नजिक ल्याउन सक्ने क्षमता भएको मन्त्र दिएको थिएँ। त्यही पुण्यको प्रभावले, आमाका पुण्यको प्रभावले आज मैले तिमीलाई दर्शन दिएको छु। त्यसैले तिम्रो अवश्य पनि कुनै किसिमको कल्याण हुने र विवाह हुने अथवा तिम्रो सौभाग्य चम्काउने कुनै उपाय मैले अवश्य गर्नुपर्छ। हे कुमारी, तिमी चिन्ता नगर। यसो भनेर दुर्वासा ऋषिले ती मेधा ऋषिकी छोरीलाई, प्राण पखेरु त्याग्न लागेकी छोरीलाई सान्त्वना दिने प्रयत्न गर्नुभएको छ। त दर्शकवृन्द, भक्तवृन्द, हामीले यो पुरुषोत्तम मासको कथा प्रसङ्गको तेस्रो अङ्कमा मेधा ऋषिकी छोरीको उद्धार गर्ने प्रयत्नमा लाग्नुभएका भगवान साक्षात् शिवका अवतार मानिने अत्रि र अनसुयाबाट जन्मेका दुर्वासा ऋषिको कथा प्रसङ्गलाई प्रस्तुत गर्यौँ। अब यस पछाडि यहाँहरूले चौथो अङ्कमा अन्य यस्तै रसिला र मिठा रोचक पुरुषोत्तम मासका कथा प्रसङ्गहरू श्रवण गर्नुहुनेछ। त दर्शकवृन्द, कथा पुरा सुनेर लाइक, कमेन्ट र सेयर गर्न नभुलिदिनु होला। अस्तु, हरि ओम।